subscribe and press the bell icon to never miss any update. मेरो कामलाई लिएर मेरो मामुले जति प्राउड फिल गर्छिन्छ होला म अर्को मामुसँग एउटै प्लेटफर्म सेयर गरिरहेको छु भने त्यो कुराले उहाँलाई अझ प्राउड बनाउँछ सो हैन अस्ति भर्खर हाम्रो एकजना एकदमै ट्यालेन्टेड प्रतिभाशाली पत्रकारले को असामयिक निधन भयो हैन अनि उहाँको फोटो हालेर उहाँको बारेमा यत्रो लामो लामो प्याराग्राफ लेखेर सबैजनाले श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको थियो अनि त्यो स्क्रोल गरिरहँदा मलाई चाहिँ मनमा के आयो भने नि हैन बितेर गएको मान्छेको लागि त हामी त्यति धेरै श्रद्धाञ्जली गर्नको लागि रिप लेख्नको लागि अग्रसर हुन्छौँ हैन तर के बाँचिरहेकाहरूलाई बाँच्न दिएका छौँ त निकिशाको बारेमा त्यो एउटा चिज फेरि अर्को घटना भाइरल भयो हैन बाँच्नेहरूलाई चाहिँ हामी मर्न बाध्य बनाइरहेका छौँ अनि मरेका लागि चाहिँ यति लामो प्याराग्राफ बाँचिदिए हुन्थ्यो भन्ने खालको क्याना नेपाल तपाईँ हेराउनु भएको छ क्या नेपाल टिम आज कुराकानी गर्नको लागि दुईजना विशेष सुन्दरीहरूसँग रहेको छ सदाबहार सुन्दरी नेपाली सिनेमा क्षेत्रको एउटा इतिहास हुनुहुन्छ गर्विलो नाम गौरी मल्ल हुनुहुन्छ साथमा चाहिँ सुन्दरता पनि छ उहाँको बौद्धिकता पनि छ बोल्ने कला पनि छ उहाँको हरेक क्षेत्रमा माहिर र पर्फेक्ट ब्युटी विथ ब्रेन रिमा विश्वकर्मा हुनुहुन्छ उहाँहरू दुईजना हुनुहुन्छ आज मेरो अतिथि श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला गौरी म्याम स्वागत छ यहाँलाई थ्याङ्क यू धेरै धेरै धन्यवाद पनि सुरुमै आज चाहिँ जसो तसो समय दिनुभयो होइन सो थ्याङ्क यू सो मच यसको लागि पनि होइन समय त मिल्या बेलामा त जहिले नि दिन खोजिरहेको हुन्छु नि यस्तो ब्लेम लाउनु हुँदैन कि इज बिजी आजकल एकदमै रिमाजी स्वागत छ यहाँ थ्याङ्क यू सो मच तपाईँले पनि धेरै पछि टाइम दिनुभयो ओभरअल दुईजना सुन्दरताले बौद्धिकताले हरेक कलाले निपुण र सम्पूर्ण महिलाहरू यति सम्बोधन गर्दाखेरि पनि अझै कम हुन्छ मैले सम्बोधन गर्दा चाहिँ तपाईँलाई धेरै धेरै आभारसँगै यो फ्रेममा प्रस्तुत भइदिनु भयो सुरुवातमै आभार यहाँलाई थ्याङ्क यू द्याट्स रियली नाइस अफ यु कोही मान्छे उठ्या जस्तो उड्न लाग्यो हामी होइन तारिफ अलि बढी हजुरलाई त बानी पर्नुपर्ने नि आजकल होइन एभ्री विक तारिफ कस्तो भइरहेछ ओभरअल तपाईँको डान्सिङ विथ द स्टार्स नेपालसँगको एक्सपिरियन्स म त धेरै कुरा सिक्दैछु कुन टपिकमा नाच्न तपाईँले सिक्नु पर्दैन बोल्न तपाईँले सिक्न आवश्यक छैन बाँकी छ के नाच्न सिक्न पर्दैन होइन नाच्न सिकेर कहिले पनि सकिँदैन तर तपाईँ त आफैमा हामीले हेरेर नाच्नको लागि र अभिनय गर्नकै लागि निपुण गौरी मल्ल भनेर चिनेको मान्छे हो हामीले त त्यो निपुणता भन्ने कुरा मान्छेको कहिले हुँदैन मान्छे सिक्दा सिक्दै नै जाने हो त्यो कहिले पनि त्यो कोही पनि कुनै पनि कुरामा एक्चुली निपुण हुँदैन नि सिकि नै रहेको हुन्छ नि होइन सो रिमाजी आज मलाई अरू केही सोध्न मन लागेन गौरी मल्ल छेउमा हुँदा म जति ब्लेस्ड भएको छु तपाईँ कति पर्सेन्ट ब्लेस्ड हुनुहुन्छ एज एन एक्टर त्यो म जोडौँला होइन तर सुरु गर्नुपर्दा हामीले जिन्दगीमा पहिलो आइडल जसलाई मान्छौँ नि आफ्नो पेरेन्ट्सलाई मान्ने हो नि मेरो मामुको पनि आइडल भनेपछि उहाँको छेउमा बस्न पाइरहेको छु होइन मेरो कामलाई लिएर मेरो मामुले जति प्राउड फिल गर्छिन्छ होला म अर्को मामुसँग एउटै प्लेटफर्म सेयर गरिरहेको छु भने त्यो कुराले उहाँलाई अझ प्राउड बनाउँछ सो मेरो लागि यो एज अ पर्सन व्यक्तिगत उपलब्धि हो कि एज एन एक्टर मात्र नभएर एउटा आमाको अगाडि छोरीको मलाई मनपर्ने मान्छेसँग पुगेछ मेरो छोरी भन्ने हुन्छ नि त सो त्यो हिसाबले पनि दिस इज भेरी स्पेसल टु मी रिमाको कामहरू कतिको हेर्नु भ्याउनु भएको छ तपाईँले हेर्छु कस्तो लाग्छ एकदम राम्रो लाग्छ एकदमै राम्रो सबै कुरामा म त मैले पर्सनली पनि मैले भनेको छु रिमालाई धेरै पटक जुन बेला उसले भिजा गर्ल गरेकी थिइन् त्यो बेलादेखि नै होइन म एकदम फ्यान हुँ रिमाको कामको त्यसमा कुनै शङ्कै छैन जबकि त्यो सिनेमामा उसको ती धेरै उहरू त थिएन तर जति थियो त्यो एकदम तारिफ गर्न योग्य थियो सो म स्टिल त्यो कुरामै छु
नयाँ आउने जेनेरेसनलाई कसरी हेर्नुहुन्छ तपाईँ? रिमाजी जस्तो ट्यालेन्टेड जेनेरेसन जो सिनेमा अभिनय मात्र होइन अभिनय बाहेक हरेक क्षेत्रहरूमा निपुण भएर आइरहनु भएको छ होइन, यी नयाँ पुस्ताहरूलाई कसरी हेर्नुहुन्छ? मलाई उहाँहरूलाई हेर्दा यस्तो लाग्छ मैले सिक्न लाइफमा अझ धेरै बाँकी छ जस्तो लाग्छ। सो उहाँहरूबाट उहाँहरूको काम, उहाँहरूको सङ्गत, उहाँहरूको हरेक शैलीहरू, त्यसबाट म प्रत्येक दिन कहीँ न कहीँ केही न केही सिकिराखेको हुन्छु भन्ने फिल हुन्छ। सो मेरो लागि पनि एउटा स्कुलिङ जस्तै लाग्छ मलाई न्यू जेनेरेसनलाई देख्दाखेरि। मलाई फेरि यही विषयमा क्रस क्वेसन गर्नै अप्ठ्यारो लाग्छ। तपाईँहरूको जेनेरेसनले सिक्दैछौँ भन्दाखेरि नि म प्रश्न गर्नेलाई पनि अप्ठ्यारो लाग्दो रहेछ। सायद रिमाजीलाई पनि अप्ठ्यारो लाग्छ होला, किनभने सिनेमा के हो भनेर हामीले तपाईँहरूलाई हेर्दै हुर्केर बुझेका हौँ, अभिनय के हो भनेर पनि हामीले तपाईँहरूलाई हेरेर हुर्केर बुझेका हौँ। उहाँहरूले पनि आई थिङ्क बुझ्नुभएको त्यही नै हो। तपाईँहरूले देखाइदिएर सिनेमा र चलचित्र उद्योग यहाँसम्म पुग्छ है, यो बाटो भनेर देखाइदिएर आज हामी चलचित्र पत्रकारिता गरिरहेका छौँ। हाम्रो मेरुदण्ड पनि तपाईँहरू नै हो। अनि फेरि तपाईँहरू हामी नै सिकिरहेका छौँ भनिदिनुहुन्छ भनेपछि हामी त जमिनमै रहेछौँ, उठ्नै बाँकी रहेछौँ जस्तो लाग्छ। यो सोच बनाइराख्नुहोस्, किनभने जुन दिन तपाईँलाई लाग्छ तपाईँ जमिनबाट माथि आउनुभयो त्यो दिन तपाईँको सिक्ने क्रमदेखि लिएर तपाईँको प्रगतिमा पनि बाधा आउँछ। कोही पनि मान्छे कम्प्लिट हुँदैन होइन। त्यसैले गर्दाखेरि म त प्रत्येक दिन सिकि नै रहेको हुन्छु। तपाईँसँग पनि सिकिराखेको हुनसक्छु। मैले कुनै बाहिर बाटोमा हिँडिराखेको छु भने कति पात्रहरू हुन्छ, चरित्रहरू हुन्छन्, त्यहाँबाट पनि कति कुराहरू सिकिराखेको हुन्छ। यो सिक्ने क्रम हो, यसको एन्ड नै छैन होइन। अब यहाँ आएपछि हेयर सेट गर्नु परेन अनि उहाँलाई एकदम जी स्टाइल पनि त्यति नै फुटेज खान आउनु भएको थियो, उहाँलाई टेलिभिजनको फुटेजले पुगेको छैन। हामी अहिले रियन जासमा छौँ, आज ओपनिङ भएको छ। उहाँहरूलाई हाम्रो हृदयदेखि नै एकदमै बधाई छ। उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ हामीहरू। अनि अब अहिले यस्तो अवस्था छ, त्यो अवस्थामा पनि आफ्नो कामलाई प्राथमिकता दिएर उहाँले यो खोल्नु भएको छ। सो एकदम धेरै धेरै बधाई र आउने दिनहरूमा अझ प्रगति होस्, उन्नति होस् यस ठाउँको होइन। सैलुन, पार्लर होइन अनि मेकअप कतिको इम्पोर्टेन्ट हुन्छ मान्छेलाई निपुण र सम्पूर्ण बनाउनको लागि? हाम्रो जस्तो प्रोफेसनमा चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। जुन बेला मैले आजभन्दा अब 30-32-35 वर्ष अगाडि काम सुरु गरेको थिएँ, त्यति बेला पनि इम्पोर्टेन्ट थियो। त्यति बेला त नयाँ विग राख्नु परेको थियो, पुरा सिनेमाभरि विगले काम चलाएको थिएँ मैले होइन। भने यी चिजहरू हाम्रो फिल्डमा नहुने अपरिहार्य कुरा हो। त्यसले गर्दा यसलाई हामी साइड लगाएर हिँड्न सक्दैनौँ, यसलाई साथमै लिएर हिँड्नुपर्ने अवस्था थियो। अहिले पनि छ। रिमाजीलाई के लाग्छ सौन्दर्यता मेन्टेन अनि जसरी यो पार्लरहरू खुलिरहेका छन्, विश्वसनीयताको अर्को प्रश्न उठ्ला, त्यो सर्भिस लिएपछि थाहा हुन्छ होइन। तर इम्पोर्टेन्ट कतिको छ? कुनै पनि चिजमा तपाईँले हार्डवर्क गर्नुभयो होइन, अघि मामुले भनि नै हाल्नुभयो, पर्फेक्सन सिक गर्नु भनेको फुलिसनेस हो। तर तपाईँको आफ्नो जे भर्जन छ त्यसलाई बेस्ट भर्जनको रूपमा तपाईँले अलिकति ग्रुमिङ गरेर आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ भने वाइ नट। अन टप अफ इट हामी यस्तो प्रोफेसनमा बिलङ गर्छौँ जहाँ चाहिँ तपाईँले पर्दामा हामीमा देख्ने पर्फेक्सनको पछाडि धेरैजनाको मेहनत लागेको हुन्छ कि, हेयर स्टाइलिस्टदेखि लिएर मेकअप आर्टिस्ट होइन, ड्रेस डिजाइनर, धेरैजना मान्छेको मेहनत लागेको हुन्छ। र त्यो पर्फेक्सन जब पर्दामा देखिन्छ मान्छेले उहाँहरूमा त्यो चेन्जेस आउन सक्छ भने वाइ नट अन अस भन्ने एउटा आउँछ नि खुल्दुली, त्यो जिज्ञासा मेटाउने सोल्युसनहरू चाहिँ प्रोफेसनल मेकअप आर्टिस्ट, प्रोफेसनल हेयर स्टाइलिस्ट उहाँहरूसम्म पुग्छौँ। अनि इट्स नट जस्ट अबाउट मेकओभरको मात्र कुरा होइन कि कहिलेकाहीँ तपाईँले आफूलाई अटेन्सन दिएर आफूमा अलिकति मेहनत गर्नुभयो भने तपाईँको कन्फिडेन्स नै बुस्ट हुन्छ। तपाईँले कुनै दिन राम्रो लुगा लगाउँदाखेरि तपाईँले अरू मान्छेको अगाडि जुन कन्फिडेन्टका साथ आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ, देयर इज अ चेन्जेस कि। सो अ लिटल बिट अफ ग्रुमिङ क्यान मेक अ ह्युज डिफरेन्स। एकजना इन्डिभिजुअलको पर्सनालिटीमा मात्र होइन, उहाँले अचिभ गर्ने कुराहरूमा पनि त्यसले एकदम भाइटल रोल खेलिरहेको हुन्छ। सो अहिलेको टाइममा आएर त इट्स अ मस्ट जस्तो भइसक्यो। सो
तपाईँहरू दुवैजना सचेत र सबल अनि आफैमा इन्डिपेन्डेन्ट महिला हुनुहुन्छ होइन। मलाई आई थिङ्क रिमाजीलाई यो प्रश्न मैले अगाडि पनि गरेको छु। आज गौरी मामलाई यहाँ भेटिसके पछाडि यो प्रश्न नगरी म छोड्दिनँ होइन। सिनेमा क्षेत्रमा महिलाको उपस्थिति तपाईँको सुरुवातदेखि अहिलेसम्म कसरी लिनुहुन्छ? हेर्ने दृष्टिकोण के छ सिनेमा क्षेत्रमा महिलाको उपस्थितिलाई? तपाईँको पालामा के थियो र अहिले परिवर्तन के पाउनुहुन्छ? यो प्रश्नै हास्यास्पद छ कि एक्चुअली भन्ने हो भने सिनेमा नसिनेमा महिलाको उपस्थिति बिना संसारै छैन नि। सिनेमामा मात्रै भन्ने त कुरै आउँदैन। कुनै एउटा समाजले महिलालाई गौणको रूपमा हेरेर त्यो समाज विस्थापित हुँदैन के। त्यो यस्तो थियो स्त्री पुरुषको अवस्था र त्यस्तै नै छ। मानसिकतामा मात्रै फरक भएको हो होइन। केही समाज यस्तो छ जसले यसलाई अलिकति त्यही हिसाबले आफ्नो हिसाबले बनाउन खोजिरहेको छ। तर अब अहिले मान्छेहरू धेरै पढे लेखेर अलिकति आफै सचेत हुने र सोच्न सक्ने अवस्था सृजना भइसक्यो समाजमा। त्यसैले अहिले मान्छेले कसैले भने पनि त्यो भन्ने मान्छेसँग हाँस्छ कि यो पागल भएछ भनेर होइन। किनभने यो निर्माण यस्तो छ एक अर्काको सहयोग बिना त समाजको निर्माण त सम्भवै छैन नि होइन। अनि यहाँ त्यो विभाजन गर्ने एउटा शारीरिक उसमा लिएर एउटा यो हास्यास्पद कुरा हो। मलाई त यो पहिला पनि हाँसो उठ्थ्यो, अहिले पनि हाँसो उठ्छ होइन। त्यसैले अब जहाँसम्म सिनेमाको कुरा हो, सिनेमा पनि हामी समाजकै प्रतिरूप त हामीले दर्शाउने हो, हामीले समाजकै कुराहरूलाई नै ल्याउने हो भनेपछि त्यहाँ पनि महिलाहरूको भूमिका सशक्त नै हुन्छ होइन। अब त्यही हो, कतिपय सिनेमाहरू कुन किसिमको हुन्छ, कतिपय कुन किसिमको हुन्छ, आफ्नो आफ्नो तरिकाको स्क्रिप्ट बनेको हुन्छ। तर लकिली जहाँसम्म मेरो कुरा छ, मैले खेल्ने सिनेमाहरूमा महिलाहरूको भूमिका मैले सशक्त नै पाएको छु र न्याय गर्ने कोसिस पनि गरेकी थिएँ। आज पनि त्यही किसिमको त्यही हिसाबको सिनेमाहरूको अफर हुन्छ, गर्छु। भएन भने पनि मलाई कुनै सिनेमामा मलाई अब एउटा एज अ गेस्ट अपिरियन्स मात्रै आइदिनुहोस् भने पनि त्यो पनि मलाई खुसी लाग्छ होइन। कमसेकम म चलायमान भइरहेको छु भन्ने मलाई फिल हुन्छ। सो किनभने यो मेरो फिल्ड हो होइन, मैले सिकेको पनि यही नै हो भने सिनेमा एउटा महिलाको क्यारेक्टर एउटा बनेको हिजो पनि एकअर्काको परिपूरक थियो, आज पनि छ र भोलि पनि रहनेछ। खालि यसलाई हेर्ने एउटा मानसिकतामा मात्रै बदलाव आउन जरुरी थियो। अब हिजो थिएन होला त्यो प्रश्नहरू थिए होला, तर आज बदलाव आइसकेको छ जस्तो लाग्छ मलाई। यही प्रश्नमा तपाईँले अगाडि दिएका जवाफभन्दा फरक केही आए कि सोचाइ भोगाइ छन् कि छैनन् रिमा? आई थिङ्क अबको फोकस हामीले अबको प्रश्नहरू र अबको उत्तरहरू चाहिँ हामीले जेन्डर ओरिएन्टेड क्वेसन्स र एन्सर्समा नभएर अब चाहिँ हामीले इन्डिभिजुअलको क्वालिफाइड कतिको क्वालिफाइड छ, गुणात्मक सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपमा चाहिँ हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। इट्स नट अबाउट मेनलाई कति प्रायोरिटी दिइन्छ, वुमेनलाई कतिको भ्याल्यु दिइन्छ होइन कि एज एन इन्डिभिजुअल हामी कतिको तयारी गरिरहेका छौँ अबको फ्युचरसँग डिल गर्नको लागि। अबको हाम्रो प्रायोरिटी भनेको त्यो हुनुपर्छ जस्तो लाग्छ। तपाईँ कतिको डिल गरिरहनु भएको छ त? स्टेज कतिको मिस गरिरहनु भएको छ? खासमा मैले सोध्न खोजेको टेलिभिजन त्यो पर्दा र स्टेज कतिको मिस भइरहेछ? ट्रुली स्पिकिङ यस्तो हुँदो रहेछ, सिन्स आफू कन्साइन्समा आएदेखि नै आई हेभ अलवेज बिन वर्किङ लेडी होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ काम गर्ने यति बानी परेछ कि काम नहुँदा पनि काम सृजना गर्न सक्ने त्यतिको कन्साइन्स चाहिँ आइसक्यो होइन। सो यस, आई हेभ बिन मिसिङ अ लट। त्यो स्टेज, त्यो टेलिभिजन, त्यो दर्शक सबै कुरा मिस त भइरहेको छ, बट आई हेभ बिन फाइन्डिङ माई ओन वेज टु टेल अ स्टोरी। हामी कथा सुन्न मन पराउने मान्छेहरू हौँ, हामी कथा भन्न मन पराउने मान्छेहरू हौँ। त्यसैले कुनै न कुनै तरिकाले कुनै न कुनै प्लेटफर्मबाट म त कथा भनि नै रहेको छु। अनि तपाईँका कथाहरू मजेदार आइरहेका छन् तपाईँका युट्युब च्यानलमा, त्यो पनि हो हामी हेरिरहेका छौँ होइन। सो तपाईँले कतिको इन्जोय गरिरहनु भएको छ त्यो टेलिभिजनको स्टेज होइन? नाच्न सहज हुने रहेछ कि नाचेका मान्छेहरूलाई जज गर्न? दुवै कुरा कठिन हो होइन। न नाच्न सहज छ, न नाचेको मान्छेहरूलाई जज गर्न सहज छ है। दुवै कुराको लागि दिमाग चाहिन्छ। अनि मान्छेहरूले पहिला पहिला भन्थे नि नाचेर खा जस्तो हो भनेर भन्ने समाज पनि थियो एउटा होइन। तर नाच्ने मान्छेलाई थाहा हुन्छ कि नाच्न कति गाह्रो हुन्छ भनेर होइन।
त्यसैले नाच्न सहज कहिले पनि थिएन र भोलि पनि हुँदैनन्। नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, आविष्कार भइरहेको हुन्छ, हरेक कुराहरू सिक्ने चाहिँ त्यो बनिरहेको हुन्छ। त्यसैले नाच्न सहज छैन। जहाँसम्म नाचेको जज गर्न सहज छ कि छैन भने त्यो बिल्कुलै सहज छैन। त्यसमा एउटा एउटा कुरालाई हेरेर बोल्नुपर्ने हुन्छ। सो बिल्कुल त्यो दुवै कुराहरू मेरो लागि कमसेकम सहज छैन। तपाईँले एकदमै असहज बनाउने मान्छे पनि हुनुहुन्छ यहाँ। भएको थियो नि लुरे म नुहाएर कपाल सेट गरेर आइसकेँ। कति लामो गफ हो, एउटाको गफले त पुग्थ्यो 2-2जना लेडिज यहाँ, त्यसमाथि खुब अङ्ग्रेजी। थाहा छ दाइ, फेरि मलाई सुन्दरी महिलाहरू देखे पछाडि म गफ गरिरहन रुचाउँछु। मलाई भनेको यो चाहिँ लेट मी रिमाइन्ड, मैले अघि पनि कुरा गरेको थिएँ, अब महिला पुरुषको होइन कि अब व्यक्तिको कुरा गरौँ भनेर। के भन्नु त, महिला त महिलै हुन्छ होइन, सुन्दरी महिला नै उहाँले सुन्दरी महिला। पुरुष सुन्दर हुँदैन लाग्दैन तपाईँलाई? पाल्न आउनु बाँकी होइन छ नि त। तपाईँलाई खासमा के महिला सुन्दर लाग्ने हो कि? व्यक्तिगत रूपमा तपाईँलाई सुन्दर चाहिँ को लाग्छ हामी जान्न चाहन्छौँ। गौरी मल्ल अरू कोही हामी सबैलाई हो, हामी सबैलाई। अब चाँडै नै अब फेरि वैवाहिक जीवनमा बाधित हुनुहुन्छ होइन? रिमाजी नो कङ्ग्रेचुलेसन। हामी चाहन्छौँ गौरी मामुले बिनाजु कहाँबाट आउँदैन? जन्तीहरू यिनीहरू नै हो मेरो दुईटा। हामी यो हाम्रो अन्तर्वार्ता हेरिरहने सम्पूर्ण अडियन्सलाई इन्फर्म गराउन चाहन्छौँ गौरी मामु एकदमै होइन, हामीले डान्सिङ विथ स्टार्सको कुरा गऱ्यौँ। हजुर गरिसक्यौँ। कमेडी च्याम्पियन सिजन 2 पनि आउँदैछ। अनि द भोइस नेपाल सिजन 3 पनि अब चाँडै स्टार्ट हुँदैछ होइन? डान्सिङ त्यसको फर्स्ट उहाँ अडिसनको लागि गौरी मामु जाँदै हुनुहुन्छ होइन? अडिसन यहीँ गरौँ न। मामु अडिसन हामी यहीँ तपाईँ होस्ट होइन? तर जानु न ल भोइस पेपर उहाँलाई दादाको अगाडि मलाई हुनुहुन्छ कि दादा हजुर खासै यो उमेर एउटै भए पनि हामी त्यही अब रिमाले मलाई दादा भन्छ, म उसलाई दिदी भन्छु, त्यही हो। उहाँलाई के भन्नुहुन्छ? दिदी नै हो। मेरो त मामु जन्मेकै छैन। हामी कुरा कहाँ पुगिरहेको थियो? कन्टिन्यू। यो शताब्दी यो एरा चाहिँ महिलाहरूले लिड गरिरहेको एरा हो, देश हाँक्नेदेखि लिएर होइन म चाहिँ बाई है। मामु। त्यही भएर पुरुषहरू यसो अटेन्सन सिकर भइरहेको छ। डान्स गर्न सजिलो कि जज गर्न सजिलो? राइट ओके। हैन त? त्यही माथि सो ठ्याक्कै एउटा प्रश्न उठाउनु भयो, जाँदा जाँदैको प्रश्न बन्ला यो चाहिँ मेरो होइन। महिलाले नि देश लिड गरेको भन्नुभयो उहाँले होइन? सो फेरि अब जेन्डर वाइज प्रश्न भयो भन्नु होला। महिलाले नै दुवैजनालाई है प्रश्न है, महिलाले नै नेतृत्व गरेको देशमा महिलाहरूकै उपस्थिति, प्रस्तुति र सुरक्षा कतिको प्रत्याभूत गर्नुभएको छ? यस्तो रमाइलो कुराकानी गर्दा यस्तो सिरियस टपिक निकाल्नु भयो। यस्तो टपिकमा चाहिँ वी रियली हेभ टु टक अबाउट इट के इट्स अ हाई टाइम होइन? वी हेभ टु बी रिस्पोन्सिबल एज अ सिटिजन, रिस्पोन्सिबल एज एन इन्डिभिजुअल के। आज बिहान मात्रै उठ्ने बित्तिकै अब फेसबुक स्क्रोल गर्ने होइन, सोसियल मिडिया स्क्रोल गर्ने टाइममा म एउटा यस्तो दुःखद न्युज पढ्नु पऱ्यो मैले कि अन्डर एज एकजना इन्फान्टको आई स्टार्टेड माई डे विथ अ रेप न्युज टु बी अनेस्ट। अनि आई फेल्ट लाइक जति नै होइन, जति नै लेभलमा गएर आफूले संसार बुझे जस्तो लागे पनि होइन, केही हदसम्म अचिभ गरे जस्तो लागे पनि when we have to come across such kind of news, यस्तो निरीह फिल हुँदो रहेछ कि मेरो अस्तित्व के त होइन? एम आई सेफ? म घरबाट निस्किन सेफ फिल गर्छु त? म नै सेफ फिल गर्दिनँ, मलाई नै आइडेन्टिटी क्राइसिस भइरहेछ भने वाट अबाउट अल दोज लेडिज जसको आवाज सुनिने लेभलसम्म पुगिएको छैन भनेपछि कि। सो सायद हामी मात्र होइन, तपाईँहरू पनि यस्तो पोजिसनमा हुनुहुन्छ, यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँहरूको आवाज सुनिन्छ। सो यो विषयलाई हामीले साँच्चै नै एउटा जिम्मेवार नागरिकको रूपमा छलफल गर्नु अत्यन्त आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई त वास्तवमा एकदम निशब्द नै हुन्छु कि यस्तो टपिकहरूमा जब कुरा गर्नुपर्ने हुन्छ लाज लागेर आउँछ कि बोल्ने भनेर होइन। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जसरी एसिड भिक्टिम्सहरूले एउटा कमसेकम एउटा उहाँहरूले एउटा उ त पाउनुभयो कि यस्तो किसिमको कानुन बन्नुपर्छ भनेर, त्यस्तै यो विषयमा पनि छलफल हुन जरुरी छ है। यसमा पनि कानुन बन्न जरुरी छ। यस्तो कानुन जसको बारेमा सोच्दा पनि मान्छेले
यस्तो किसिमको अपराधहरू गर्ने बारेमा सोच्न पनि नसकोस् कि है, त्यस्तो कानुन बन्न जरुरी छ। हामी भन्छौँ नि अब यो मानसिकता बदल्नुपर्छ, तर यो मानसिकता बदल्ने क्रममा हामीले धेरै यस्ता अबोध बालबालिकाहरूलाई गुमाइसकेका हुन्छौँ कि कानुन बन्नु पर्यो, एकदम डरलाग्दो कानुन है, जसलाई सोच्दाखेरि पनि मान्छेले यो अपराध गर्नसम्म सोच्न पनि नसकोस् होइन। यो हुन असाध्यै जरुरी छ। यो त एउटा हेर्नु, एउटा सानो बालिका रेप हुनु भनेको ऊ बाँच्नु र मर्नुको कुनै अर्थै छैन कि। ऊ त्यही बेला मरिसक्यो भनेपछि ऊ एउटा लास हो, भएन? लास भएन भने त्यसको सजाय के त? सोच्नुपर्छ, डर लाग्दो तरिकाले सोच्नु र मनन गर्न आवश्यक छ। यो हामी एकदम म त बोल्नै छ, यस्तो समाजमा अहिले हामी बसिरहेका छौँ। यो हरेक दिन मैले पनि त्यही सेम न्युज पढेको थिएँ होइन। कसरी यो कुरालाई लिने भाइ? यो त हरेक दिन यो मात्रै हो, बाउले आफ्नो छोरीलाई रेप गरिरहेको हुन्छ। यो समाज इट्स लाइक डर भन्ने नै छैन। अस्ति भर्खर हाम्रो एकजना एकदमै ट्यालेन्टेड प्रतिभाशाली पत्रकारले को असामयिक निधन भयो होइन। अनि उहाँको फोटो हालेर उहाँको बारेमा यत्रो लामो लामो प्याराग्राफ लेखेर सबैजनाले श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको थियो। अनि त्यो स्क्रोल गरिरहँदा मलाई चाहिँ मनमा के आयो भने नि होइन, बितेर गएको मान्छेको लागि त हामी त्यति धेरै श्रद्धाञ्जली गर्नको लागि, रिप लेख्नको लागि अग्रसर हुन्छौँ होइन। तर के बाँचिरहेकाहरूलाई बाँच्न दिएका छौँ त? त्यो स्वतन्त्रता, त्यो भावनात्मक, त्यो इमोसनल, त्यो सोसियल सेक्युरिटीका साथ बाँच्न दिएका छौँ त हामीले। अनि लगत्तै फेरि त्योभन्दा पछि फेरि हाम्रो टिकटकको बहिनी हुनुहुन्छ नि निकिशाको बारेमा त्यो एउटा चिज फेरि अर्को घटना भाइरल भयो होइन। बाँच्नेहरूलाई चाहिँ हामी मर्न बाध्य बनाइरहेका छौँ अनि मरेका लागि चाहिँ यति लामो प्याराग्राफ बाँचिदिए हुन्थ्यो भन्ने खालको आशय गरे। सो वेयर आर वी लिडिङ एज अ सोसाइटी के? हामी कता वी आर सो कन्सियस अबाउट राम्रो लुगा लाउनुपर्छ, सफा लुगा लाउनुपर्छ भनेर, तर के हाम्रो भावना र सोच चाहिँ सफल छ त? हाम्रो विचार सफल छ त? हामीले सङ्गत गर्ने बेलामा मान्छे छानेर सङ्गत गर्छौँ नि, यो मान्छेको गतिलो मान्छे हो उसको सङ्गत गर्नुपर्छ भनेर, तर त्यसरी नै के हामीले सङ्गतका मान्छेहरूलाई त्यो पोजिटिभ इम्प्याक्ट त्यो हामीले हाम्रो विचारहरूलाई फिल्टर गरिरहेका छौँ। अपराध भनेको त एक्सट्रिम लेभलमा हो, अपराधको सोल्युसन भनेको त कानुनी उपचार मात्रै हो, तर त्योभन्दा अगाडिको जुन प्रोसेस हुन्छ, आर वी अवेर एज अ सिटिजन टु स्टप पिपल राइट देयर के? त्यो कुनै पनि एउटा नकारात्मक विचारले अपराधको रूप लिनुभन्दा अगाडिको एउटा त्यो विकृति, त्यो सोच हुन्छ नि नकारात्मक सोच, त्यो सोचलाई त्यहाँ रोक्नमा हामी कतिको सक्षम भइरहेका छौँ, हामी कतिको अवेर भइरहेका छौँ त? अहिले यति बेलाको अवस्था यस्तो छ कि हामी त्यसमा सचेत हुन सक्ने अवस्था पनि छैन र अहिले असम्भवको अवस्था छ। तर मेरो त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने अब कानुनी व्यवस्था नै यस्तो बन्न आवश्यक छ जसबाट मान्छेले एकफेर सोचोस्। त्यो चाहिँ हुन जरुरी छ कि। जस्तो छ नि बाहिरतिर मिडल इस्टतिर कस्तो डरलाग्दो कानुन छ नि है, मान्छेले कुनै केटी मान्छेलाई, कुनै बालिकाहरूलाई एकफेर त्यसरी सोच्नु या त्यो किसिमको आपराधिक मनस्थितिमा जानु अगाडि एकफेर त सोच्छ नि त। डर भन्ने चिज हुनुपर्छ। डर भएन कि जबसम्म त्यो डर मान्छेमा पैदा हुँदैन उसले त अपराध गरिरहन्छ नि। के ठुलो कुरा भयो उसको लागि? यहाँ त यत्रो ठुल्ठुलो काण्डहरू भएर मान्छे बचेर हिँडिरहेको छ अनि सानातिना अपराध त हो नि यो भनेर सानो बच्चा ओ माई गड मान्छेले कसरी त्यो इमेजिन पनि गर्न नसकिने कुरा। फेरि कानुन भन्ने चिज चाहिँ कानुनले अपराधीलाई पनिस गर्छ होइन, तर एज अ समाज चाहिँ पहिला हामी आफू त्यो लेभलमा डजन्ट मिन कि जुन देशमा कानुन कडा छ, जुन देशमा अलरेडी कानुन फलो भइरहेछ त्यो देशमा त्यस्ता खाले घटना गर्दैन भन्ने ग्यारेन्टी छैन नि त। सो एज एन इन्डिभिजुअल, एज अ समाज हामी कहाँसम्म पुगिरहेका छौँ त्यो चाहिँ हामीले क्रस चेक गर्नुपर्छ आफूले नै। हामी सबै सचेत हौँ, एकपटक सोचौँ ऐना हेरेर होइन। मैले यो प्रश्न गर्नुको पछाडि पनि यिनै पेरिफेरीका कुराहरू थिए र मैले कसलाई प्रश्न गर्दा सही हुन्छ भनेर मस्तिष्कमा घुमिरहेको थियो। तपाईँहरू दुवैजना यसको लागि मैले योग्य ठाने। मेरो प्रश्न सायद
सोध्न यो अवस्था र यो परिवेशमा लायक थियो कि थिएन, तर यो आवाज चाहिँ उठ्न जरुरी थियो। मैले यो रिसेन्टको फेजमा अघि तपाईँले उठाउनु भएको निकेशजीको केस, त्यस पछाडि म हिजो मात्रै एकजना एसिड भिक्टिमको उहाँसँग कम्युनिकेट भएको थिएँ। त्यो भर्खरै तपाईँले पनि पढ्नुभएको थियो, 4 वर्षीय बालिकालाई बलात्कार पछिको हत्या, त्यस पछाडि 13 वर्षीय बालिकालाई बलात्कार। यिनै पेरिफेरीहरू मेरो मस्तिष्कमा पनि थिए र तपाईँहरूलाई प्रश्न गरेँ, यो पेरिफेरीमा योग्य थियो कि थिएन प्रश्न, तर मलाई गर्न योग्य ठानेर गरेँ। तपाईँहरूले पनि योग्य ठानिदिनु भयो र जवाफ दिइदिनु भयो। धेरै धेरै धन्यवाद। गौरी मामुको आशीर्वाद सदैव हामीलाई रहिराखोस्, यही कामना गर्छु म। रिमाको साथ सदैव रहिराखोस्, यही कामना गर्छु। र तपाईँ दुईजना लिडिङ लेडी हुनुहुन्छ आफ्नो सेक्टरमा, यो पनि सदैव कायम रहिराखोस्। धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न मन छ? We started with the jolly vibes हैन, अनि यस्तो कस्तो उकुस मुकुस हुने सब्जेक्टमा ल्याएर तपाईँले हामीलाई टुङ्ग्याउन लगाइराख्नु भएको छ हैन। हामी यस्तो एरामा, यस्तो समयमा बाँचिरहेछौँ कि जहाँबाट हामीले हाम्रो आवाज हामी भौगोलिक रूपमा नपुग्न सक्ने मान्छेहरूसम्म पनि पुर्याउन सक्छौँ होइन। इट्स नट जस्ट द्याट मिडियामा आबद्ध हुनुभएको साथीहरू या हामीहरूको आवाज मात्र पुग्छ भन्ने होइन। तपाईँ एज एन इन्डिभिजुअल तपाईँको आवाज पनि तपाईँको सर्कलसम्म पुगिरहेको हुन्छ। सो बी भेरी केयरफुल। तपाईँले आफ्नो सामाजिक सञ्जालबाट आफ्नो सराउन्डिङमा के कस्तो कुराकानी गरिरहनु भएको छ, के कस्तो विषयमा मजाक उडाइरहनु भएको छ, त्यो चिजलाई लिएर एकदमै एज अ कन्सियस पर्सन केयरफुल भइदिनु होला। तपाईँको एउटा शब्द, तपाईँको एउटा स्टेटमेन्टले कसैलाई एकदमै नराम्रो तरिकाले हन्ट गर्न सक्छ। सो लेट्स ट्राई टु बी अ कन्सियस, अवेयर एन्ड रिस्पोन्सिबल सिटिजन भन्छु म चाहिँ। म पनि त्यही हो, सचेत रहनुहोस् होइन। अहिलेको अवस्थामा अलिकति स्वास्थ्यको राम्रो केयर गर्नुहोस्, तर यस समाजमा जे भइराखेको छ त्यसलाई, जुन कुरा गलत छ त्यसलाई गलत भइराखेको छ भनेर भन्ने हिम्मत राख्नुहोस् होइन। किनभने बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल बिग्दैन भनेको जस्तै हो कि आवाज एउटा हराउन सक्छ, दुईवटा हराउन सक्छ, तर धेरैजनाले एउटै कुरामा आवाज उठायो भने त्यसले कहीँ न केही असर चाहिँ पुर्याइराख्छ। सो यस्तो किसिमको आपराधिक घटनाहरूको विरोधमा पनि बोल्न चाहिँ जरुरी छ, बोल्न चाहिँ नछोड्नु होला, त्यही नै भन्न चाहन्छु। टेक केयर, स्टे सेफ गाइज।